नमस्ते साथीहरु, तपाईं हेर्दै हुनुहुन्छ रहस्य टिभी नेपाल। म हुँ रविन राय माझी। प्रकृति कतिको शक्तिशाली हुन्छ भन्ने कुराहरू त तपाईँहरूलाई थाहा नै छ होला। त्यस्तै प्रकृतिको शक्ति मध्येमा एक शक्ति ज्वालामुखी विस्फोट पनि हो। ज्वालामुखी जहाँ विस्फोट हुन्छ त्यसको आसपासको एरिया पुरै जलेर बर्बाद हुन्छ। समय समयमा आगोको झिल्का निस्किरहने ज्वालामुखीलाई सक्रिय ज्वालामुखी वा एक्टिभ भोल्क्यानो भनिन्छ। यदि तपाईँ कुनै एक्टिभ भोल्क्यानोमा खस्नुभयो भने केही सेकेन्डमै तपाईँको शरीर खरानी बन्नेछ। कुनै पनि वस्तु ज्वालामुखीको सम्पर्कमा आउने बित्तिकै खरानीमा परिणत भइहाल्छ। यदि ज्वालामुखीले कुनै पनि चिजलाई यति सजिलै नष्ट गर्न सक्छ भने हामी हाम्रो प्लानेटमा भएका जथाभावी अनियन्त्रित भएर बसेका फोहोर मैलालाई नष्ट गर्न ज्वालामुखीको प्रयोग किन गर्दैनौँ? के कसैले यस्तो गर्नको लागि कहिले कोसिस गरेका छन्? के यसले हाम्रो पर्यावरणलाई असर गर्दछ? के यसमा खतरा छ? आउनुहोस् जानौँ यो सबै प्रश्नको जवाफ यो भिडियोद्वारा। अब हामी जान्नेछौँ के हुन्छ यदि सबै फोहोर मैलालाई ज्वालामुखीमा हालिदियो भने। हेर्नुहोस् फोहोरको अवस्था, अचम्म नमान्नुहोस्। यो तपाईँ हाम्रै फोहोर हो। घरमा, आँगनमा, रोडमा, खेतबारीमा, खोला नदीमा जता हेर्नुहोस् फोहोर नै फोहोर। यो सबै फोहोरहरूमा लगभग 15-20% मात्र रिसाइकल हुन्छन्, बाँकी सबै यस्तै अवस्थामा भइरहन्छन् र लगातार प्रदूषण बढ्दैछ। के यसलाई पूर्ण रूपमा नष्ट गर्ने कुनै उपाय छैन? यदि यो सबै फोहोरलाई बलिरहेको ज्वालामुखीमा खन्याएर खरानी पारिदियो भने त एक एक्टिभ ज्वालामुखीले फोहोरलाई खरानी बनाउनको लागि पर्फेक्ट काम गर्न सक्दछ। यसरी त फोहोरको समस्या नै समाधान हुन सक्छ, तर यो हामीले सोचेको जस्तो सजिलो छैन। सबै फोहोरलाई ज्वालामुखीमा हाल्नको लागि सुरुमा एक एक्टिभ ज्वालामुखी खोज्नुपर्ने हुन्छ। पुरै दुनियाँमा लगभग 1500 एक्टिभ ज्वालामुखी छन्। त्यसमध्येमा भारतमा पनि एक एक्टिभ ज्वालामुखी छ र त्यस ज्वालामुखीसम्म पूर्वी देशको फोहोर लैजान अरबौँ खर्च हुन्छ। विश्वका अलग अलग ज्वालामुखीहरू पनि गाउँ सहरबाट हजारौँ मिल टाढा हुन्छन्। त्यसैले ट्रान्सपोर्टेसन कस्टभन्दा पनि रिसाइकल कस्ट कम पर्दछ। जसोतसो हामीले सबै फोहोरलाई ज्वालामुखीसम्म पुर्याउन सफल भए पनि त्यहाँ पुगेर हामीलाई यस्तो पनि लाग्न सक्दछ, हामीले जस्तो सोचेका थियौँ त्यो त यो ज्वालामुखी हुँदै होइन। त्यसको लागि एक खास सिल्ड भोल्क्यानो चाहिन्छ जसमा ढिलो गतिमा लाभाको नदी बगिरहेको हुन्छ। तर दुर्भाग्यवश त्यस्तो ज्वालामुखी धेरै कम पाइन्छन् र हाम्रो फोहोरको सामना खतरनाक स्ट्याटो भोल्क्यानोसँग हुनसक्छ जुन भयानक विस्फोट हुनसक्छ। यस्तो ज्वालामुखीबाट टाढा रहनु नै समझदारी हुन्छ। जमिनको मुनि भएको तातो हावा र म्याग्माको प्रेसरका कारण ज्वालामुखी विस्फोट हुने गर्दछ। एकछिनको लागि मानौँ यदि हामीले एक्टिभ भोल्क्यानोमा जसोतसो सबै फोहोर फालिदियौँ भने अब के हुन्छ? पहिलो कुरो त ज्वालामुखीको मुहानमा गएर कसले फोहोर फाल्न सक्छ र त्यसमा आफ्नै ज्यानको जोखिम हुन्छ। ज्वालामुखीको अत्याधिक तापक्रम र विषालु ग्यास खतरनाक हुन्छन्। 2002 इथोपियन रिसर्चरको एक टिमले 30 केजीको फोहोरको ब्याग ज्वालामुखीमा फ्याँकेका थिए जसको परिणाम भयानक भएको थियो। ज्वालामुखीमा चिसो चिज पुग्ने बित्तिकै विस्फोट भइहाल्छ जुन विस्फोटलाई रोक्न सक्ने हामीसँग कुनै उपकरण छैन। अब तपाईँ आफै अनुमान लगाउन सक्नुहुनेछ प्लानेटको सबै फोहोर ज्वालामुखीमा हालिदियो भने त्यो विस्फोट कति ठुलो र भयानक हुनसक्छ भनेर। मानौँ यदि हामीले सुरक्षित साथ सबै फोहोरलाई ज्वालामुखीमा जलाइदियौँ अब के हुन्छ? सबै फोहोर ज्वालामुखीमा जल्दा जल्दा भयानक वायु प्रदूषण हुन्छ र त्यो फेरि अर्को समस्याको रूपमा परिणत हुन्छ। अन्त्यमा हाम्रो सबै फोहोर ज्वालामुखीमा हालिदिने आइडिया नै बेकार थियो। साथीहरू, यस्तै यस्तै भिडियो हेर्नको लागि रहस्य टिभी नेपाललाई लाइक, कमेन्ट, सब्सक्राइब